नमस्कार तथा जय मसीह। क्रिस्चियन प्लेटफर्मबाट प्रसारित कार्यक्रम फेथ टकमा यहाँलाई स्वागत छ। म निराजन मोक्तान। आजको यो एपिसोडमा विशेष गरिकन हामी विश्वास अनि सफलता अनि सङ्घर्षको बारेमा छलफल गर्नेछौँ र त्यसको लागि मसँग आज हुनुहुन्छ विगत 15 वर्षदेखि पास्टरीय सेवकाईमा आबद्ध हुनुभएका एकजना व्यक्तित्व र उहाँको सहयात्री पनि हुनुहुन्छ। हामीसँग आजको सोमा दुईजना व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म स्वागत गर्नेछु। जय मसीह। जय मसीह। आराम हुनुहुन्छ यहाँहरू? एकदमै। यो पछिल्लो समयमा भनौँ न, हामी अब कोभिडको कारणले गर्दाखेरि अब लकडाउनहरू भयो बिचमा विभिन्न किसिमको, अनि त्यसपछि चाहिँ अब लकडाउन भएपछि अब हाम्रो चर्चको सेवा सङ्गतिहरू चाहिँ कन्टिन्यू रूपमा लागू गर्न सकेनौँ। त्यसको बावजुदमा पनि अब हामीले अहिले धेरै मात्रामा भर्चुअल्ली सेवा सङ्गतिलाई कन्टिन्यू दिने कुराहरू हामी गरिराखेका छौँ। तपाईहरूले चाहिँ कसरी आफ्नो सेवा सङ्गतिलाई सुरु गरिराख्नु भएको छ? अब यो लकडाउनको समयमा जुन हामीले भेला भएर सङ्गति हामी गर्छौँ त्यो तरिकाले चाहिँ हाम्रो हुन सकेन। र व्यक्तिगत मैले चाहिँ कसरी गरेँ भन्दाखेरि हामीले सबैले आफ्नो घर घरमा के गर्यो भने सङ्गति, आराधना, प्रार्थना, भेटी कुराहरू सबैले आफ्नो ठाउँमा गरे। हामी आफूले पनि त्यसै गऱ्यौँ। त्यसपछि म चाहिँ के गर्थेँ भने सेल्फ वचन रेकर्ड गरेर चाहिँ म सबैलाई चाहिँ के गर्थेँ भने युट्युबको मार्फतबाट चाहिँ सबै मण्डली परिवारलाई चाहिँ पठाइदिन्थेँ। हामीले जुममा पनि गर्न सक्थ्यौँ, तर के भयो भन्दाखेरि कसैलाई नेट चलाउन नआउने, कसैको मोबाइलमा जुमले सपोर्ट नगर्ने, बेलामा लाइन जाँदाखेरि सङ्गति बिचमा त्यो हुने। अनि मैले सबभन्दा राम्रो उपाय के सोचेँ भन्दाखेरि घर घरमा आफूले सङ्गति गरेँ भने नेटको पनि समस्या भएन, बत्ती गए त्यसको पनि समस्या भएन, मोबाइल पनि सिम्पल भए पनि आवाज आइहाल्छ। अनि म के गर्थेँ भने हामीले चाहिँ आफूले परिवारमा सङ्गति गर्थ्यो। अनि म चाहिँ के गर्थेँ भने एभ्री विक हरेक हप्ताको लागि चाहिँ म वचन पठाइदिन्थेँ। तर जसको भनौँ न अब युट्युब हुँदैन, जसलाई युट्युब चलाउन आउँदैन, नेट चलाउन आउँदैन, म उनीहरूलाई के गर्थेँ भने आफूले सेल्फ फोन गरेर चाहिँ उनीहरूलाई चाहिँ म यसरी वचन खुवाउने कामहरू गर्थेँ। आराधना प्रार्थना सङ्गति उनीहरूले गर्थेँ, तर वचन चाहिँ म त्यसरी गरिरहेको थिएँ। अहिलेसम्म त्यसरी भइरहेको छ हाम्रो। हजुर, यहाँहरू दुवैजना पास्टरीय सेवकाईमा पनि हुनुहुन्छ। अब हामीहरू चाहिँ एकदमै व्यक्तिगत रूपमा अलिक जान पहिचान भएको कारणले गर्दाखेरि तपाईँको नाम चाहिँ मैले उच्चारण गरिनँ, तर हाम्रो दर्शकहरू श्रोताहरूको लागि यो तपाईँहरू अलि नौलो पनि हुनसक्छ। तपाईँहरू अहिले जुन चर्चमा सेवाकाई गरिराख्नु भएको छ त्यो चर्चको नाम अनि तपाईँहरूको अलिकति परिचय हाम्रो श्रोता अथवा दर्शकको लागि छोटकरीमा दिनुहोस् न। हाम्रो चर्चको नाम चाहिँ न्यू लाइफ एपोस्टलिक चर्च हो र मेरो नाम चाहिँ रोमान्स थपलिया र मेरो नाम चाहिँ माया थपलिया अनि हामी दुईजना सेवाकाईमै छौँ। अब पास्टरज्यूले त अब अनलाइनबाट सङ्गतिहरू वचनहरू रेकर्ड गरेर अनलाइनबाट अथवा युट्युबबाट उहाँले अब आफ्नो विश्वासीहरू अथवा चर्चको सदस्यहरूलाई उहाँले बाँडचुट गरिराख्नु भएको छ। अब तपाईँले चाहिँ अब कसरी आफ्नो चर्चको मेम्बरहरूलाई अथवा सदस्यहरूलाई कसरी वचनको सेवाकाई गरिराख्नु भएको छ? त्यही हो, हामी दुईजना चाहिँ मिलेरै त्यसै गर्छौँ होइन। उहाँले चाहिँ वचनहरू पोस्ट गर्नुहुन्छ अनि हामी बेला बेलामा कल कन्ट्याक्टहरू गरेर होइन अब सङ्गतिहरू कस्तो भइरहेछ, कसरी गरिराख्नु भएको छ भनेर हामीले सोधी खोजी गर्छौँ। उहाँहरूले कसरी गरिराख्नु भएको छ अनि जुन वचनहरू सुन्नुहुन्छ त्योबाट चाहिँ उहाँहरूले के सिक्दै हुनुहुन्छ। अब सङ्गति पाएको भए त हामीसँग अब फेस टु फेस कुरा हुन्छ होइन। अब नभएपछि चाहिँ अब अलिक गाह्रो हुन्छ। अनि त्यही भएर हामी चाहिँ कल कन्ट्याक्ट गरेर अनि सोधपुछ गरेर त्यसरी नै गर्छौँ। सङ्गतिको स्वरूपहरू भन्नाले दिदीबहिनी सङ्गतिहरू हुन्छन् होइन, अनि त्यसपछि जवानहरूको सङ्गति पनि हुन्छ। ती सबै सङ्गतिहरू यथावत रूपमै सञ्चालन भइराखेको अवस्था छ? हजुर, हाम्रो चाहिँ अहिले अब दिदीबहिनीहरू चाहिँ छ, दिदीबहिनीहरूको चाहिँ हुन्छ। जवानहरू चाहिँ अब हामी सबै त्यस्तै छौँ। अनि सेवा सङ्गति चाहिँ निरन्तर हुन्छ। तपाईँहरू विगत 15 वर्षदेखि पास्टरीय सेवकाईमा हुनुहुन्छ। त्यो पाटोमा केही समयपछि जाउँला। मैले तपाईँहरूसँग जोड्न खोजेको चाहिँ अलिकति व्यक्तिगत रूपमा तपाईँहरूको चिन्जान, दुईजनाको चिन्जान कसरी भयो भन्ने विषयमा अलिकति म पछाडि फर्किन चाहन्छु। त्यो विषयमा सुरुमा तपाईँहरूको चिन्जान चाहिँ कसरी भयो एकअर्कालाई म मायाज्यूलाई सोध्न चाहन्छु। हाम्रो चाहिँ सुरुमा चिन्जान चाहिँ हाम्रो एएमआई बाइबल ट्रेनिङमा भएको हो। हजुर, पाटन चर्चमा, कोइनोनिया पाटन चर्चमा। अनि त्यो बेलामा चाहिँ उहाँ पनि ट्रेनिङ गर्न आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ 5 दिनको सेमिनार जस्तै हुन्थ्यो। अनि त्यतिखेर चाहिँ हाम्रो चिनाजाना भएको हो।
5 दिनको सेमिनारमा उहाँसँग चिन्जान भयो। त्यसपछि उहाँले के भन्नुभयो तपाईँलाई? चिन्जान भइसकेपछि कस्तो खालको चिन्जान भयो तपाईँहरूको बिचमा? अब उहाँ चाहिँ शरीरमा अलि अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हेल्प गर्थेँ उहाँलाई, खानाहरू ल्याइदिनदेखि लिएर। अनि जुन त्यो सेमिनारको क्लास चाहिँ अब 3 तला माथि थियो होइन, अनि म चाहिँ त्यो बुकहरू पुर्याइदिन्थेँ। उहाँको साथीहरू चाहिँ थियो तर होस्टेलमा बस्नुहुन्थ्यो, अनि उहाँहरू ढिला आउनुहुन्थ्यो, अनि उहाँ चाहिँ त्यही चर्चमै बस्नुहुन्थ्यो, अनि हामी पनि त्यहीँ बस्थ्यौँ। अनि त्यसै कारणले म चाहिँ अनि छिटै पुर्याइदिन्थेँ। क्लासमा बुकहरू पुर्याउनु छ भने, पानी चाहिन्छ भने उहाँलाई पानी, त्यसरी हेल्प गरेर अनि हाम्रो बोलीचाली भयो। अब रोमान्सज्यूलाई म सोध्न चाहन्छु, तपाईँको चाहिँ अब उहाँसँग कसरी चिन्जान भयो? मेरो पनि त्यही हो। म यो एउटा अचम्मको छ मेरो जीवनमा, यो चाहिँ एउटा परमेश्वरको योजना हो। म झापाको दमकमा चाहिँ तालिम गर्दै थिएँ। तालिम गरेको बिचमा चाहिँ ब्रेक भयो, अनि सबै सरले भन्नुभयो काठमाडौँ जानुपर्छ, पाटन चर्चमा चाहिँ एउटा सेमिनार चलिरहेको छ। अनि मैले के भने, सर म चाहिँ जान चाहन्न, किन भन्दाखेरि मलाई गाडीको यात्रा मन पर्दैन, किनभने हामी जस्तो अशक्तहरूको लागि चाहिँ टोइलेट बाथरुम एकदमै गाह्रो अवस्था छ, म जान चाहन्न। अनि मैले बिन्ती गरेँ, सर म चाहिँ सेल्फ बाइबल स्टडी गर्छु, म चाहिँ एकदमै बाइबल स्टडी गर्न चाहिँ एकदम मन पराउने, म एकदमै अनि म घरमा बाइबल स्कुलमा पनि म टाइम वेस्ट नगर्ने, बाइबल स्टडी चाहिँ एकदम गर्ने, टाइम वेस्ट नगर्ने। अनि मैले सरले भने, सर म चाहिँ बाइबल स्टडीमा टाइम दिन्छु, म गाडीको यात्रा गाह्रो हुन्छ। तर एकजना सरले मलाई के भन्नुभयो, तपाईँ जसरी जानुपर्छ, किनभने तपाईँको जीवनमा परमेश्वरको योजना छ, तपाईँ जसरी जानुपर्छ। अनि उहाँले सरले जब कर गर्नुभयो नम्रता साथ, मैले त्यो कुरालाई चाहिँ इन्कार गर्न सकिनँ। अनि म गएँ तालिमको लागि। मलाई के थाहा उनीसँग भेट हुन्छ भनेर। अनि अहिले त्यो कुरा सम्झिँदा के लाग्छ नि, यदि नगएको भए यो परमेश्वरको योजना थियो। त्यहाँ जाँदाखेरि तालिम जब भयो अनि 3 तला थियो, अप डाउन। अब मेरो लागि अप डाउन कहिले ठिक छ, निरन्तर गर्दा गाह्रो हुन्छ, फेरि मेरो यो खुट्टा सुन्निन्छ, गाह्रो अवस्था। त्यसले गर्दा त्यतिखेर चाहिँ मेरो श्रीमतीले चाहिँ त्यो बेला चाहिँ खाना पुर्याउने, खाजा पुर्याउने, बाइबल पुर्याउने, यहाँसम्म टोइलेट बाथरुममा मन्ज ब्रुस पनि पुर्याइदिने, जबकि हाम्रो कुनै चिन्जान केही छैन क्या। अनि त्यहाँ चाहिँ आएका थुप्रैजनाले चाहिँ हामीलाई निहाल्थे के, यिनीहरूको के सम्बन्ध छ, दाजु बहिनी हो कि के हो भनेर चाहिँ यसरी हाम्रो चिन्जान हाम्रो भयो। उहाँको त्यो प्रकारको सहायता हुँदाखेरि चाहिँ तपाईँले आफ्नो मनमा तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुन्थ्यो त्यतिखेर? पक्कै विवासी हुँदैन होला, किनभने अब म जस्तोलाई कसले विवाह गर्छ, जिन्दगी प्रेरित पावल जस्तै भएर जाने हो कि अब है, के अरे अब अनम्यारिड भएर है, सोचेको थिइनँ अब यति सुन्दर कसरी म साथ पाउँदिनँ होला, मैले सोचेको थिइनँ कहिले पनि। तर हेल्प गर्दा गर्दा अनि म चाहिँ वचनको कुरा एकदम गर्न मन पराउने। त्यतिखेर म भर्खरको एउटा बालकै थिएँ, त्यतिखेर उनी बसेर म वचनको कुरा गर्ने, यस्तो यस्तो वचनको कुराहरू गर्ने, त्यसरी हाम्रो चिन्जान भयो। त्यसपछि तपाईँहरूको प्रक्रिया भनौँ न, कुराकानी अब कहाँसम्म पुग्यो, कसरी अगाडि बढ्दै गयो? अनि छुट्ने बेला चाहिँ मैले फोन नम्बर मागेँ। अब छोरा मान्छे हरेक कुरामा स्पिड है, छिटो। अनि मैले फोन नम्बर मागेँ। त्यतिखेर चाहिँ त्यो यो जमाना आएको थिएन, ल्यान्डलाइन थियो। अनि ल्यान्डलाइनको मैले मागेँ। त्यसपछि मैले बाइबल ट्रेनिङ सिद्ध्याएर मैले नेपालगञ्जमा इभान्जेलिस्ट भएर गएँ। त्यतिखेर जसै मैले उनलाई सम्झिने, एकजना माया बहिनी थिइन्, मलाई हेल्प गर्थिन्। मैले फोन गर्दाखेरि त्यहाँको मान्छेले उनलाई बोलाइदिन। त्यसरी बिर्से भयो। सायद 1 वर्ष होला कन्ट्याक्ट भएन। पछि पोखरा गयो, फेरि सम्झना आयो क्या, मैले उनलाई जसरी कन्ट्याक्ट गर्नुपर्छ मैले यसरी हेल्प गरेको। अनि यसरी कन्ट्याक्ट गर्दा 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 हामी एकअर्काको प्रेममा बाँधियौँ, एकअर्कालाई मन पराउन थाल्यौँ। तपाईँलाई चाहिँ अब तालिम सक्यो नि, जब तालिम सक्यो, फोन नम्बर त थिएन तपाईँसँग, त्यसपछि तपाईँलाई चाहिँ कस्तो महसुस भयो? उहाँले चाहिँ पहिला चाहिँ सायरी लेख्नुहुन्थ्यो क्या। अनि जानुभन्दा अगाडि चाहिँ मेरो अनि जानुभन्दा अगाडि चाहिँ उहाँले मेरो कपीमा त्यो सायरी लेखिदिनु भएको थियो। अनि साथसाथै घरको एड्रेस पनि लेखिदिनु भएको थियो। त्यो बेला त अब चिठीहरू पनि चल्थ्यो है। अनि चिठी लेख्थेँ मैले उहाँलाई, चिठी 2 चोटि लेखेँ होला सायद। तर चिठी चाहिँ उहाँको एड्रेस अब उता घर पर्मानेन्टली नभएको कारणले गर्दाखेरि चिठी चाहिँ रिटर्न आयो। अनि पछि चाहिँ उहाँले भन्नुभयो जस्तै पछि उहाँले कल गर्नुभएको थियो। अनि पछि चाहिँ त्यो पोखरा आएपछि चाहिँ त्यो नम्बर चाहिँ थियो क्या मसँग, सायद कताबाट आयो त्यो चाहिँ मलाई अहिले याद छैन। पहिलो कल चाहिँ कसले गर्नुभयो तपाईँहरूमा 2 जना? पहिलो कल चाहिँ मैले गरेको। तपाईँले के भन्नुभएको त्यतिखेर? मैले पहिलो कल उनलाई खोज्दाखेरि भेटाइनँ, पहिलो कलमा चाहिँ मैले भेटाइनँ। यो अर्को कल फेरि त्यही नम्बरमा गर्दाखेरि त्यो फेरि त्यो ल्यान्डलाइन चाहिँ दोकान छेउको दोकानकोबाट गरेको थियो। अनि त्यो नम्बर चाहिँ उनले खै कसरी गर्दा कन्ट्याक्ट गर्दाखेरि अनि मलाई यसरी बातचित हुन सुरु भयो नि। तपाईँलाई याद छ उहाँले सायरीहरू लेख्नु भएको थियो त्यतिखेरको केही सानो अंश?
याद छैन किन त्यस्तो त्यो के गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको होइन त्यस्तो त थिएन होइन तर सायरी चाहिँ उहाँले लेख्नुहुन्थ्यो याद चाहिँ छैन मलाई तर सायरी चाहिँ मेरो कपीमा अहिलेसम्म सम्हालेर राखेको छु हामीले अहिलेसम्म पनि छ हजुर हामीले प्याकिङ गरेर राखेको प्रेम पत्र चिठीहरू सबै भन्नाले त्यो अहिलेसम्म सिल गरेर राखिरहेको छ अब दुईजनालाई चाहिँ अब हाम्रो जोडीलाई परमेश्वरले जुटाउनु भएको हो भनेर चाहिँ महसुस कतिखेर भयो निरन्तर बातचित भयो एकअर्काको कुरा मिल्न थाल्यो क्या एकअर्काको कुरा मिल्न थाल्यो त्यसपछि हामीले प्रार्थना गऱ्यौँ उपवास बस्यो उपवास प्रार्थना बस्दाखेरि अब यो परमेश्वरको योजना हो कि होइन कि हाम्रो भ्रम हो कि बाहिरको आकर्षण हो कि अनि हामी दुईजना उपवास प्रार्थना बस्दाखेरि हामीले उस्तै प्रकारको एउटा दर्शन देख्न थाल्यो मलाई अहिले पनि याद छ जब म व्यक्तिगत रूपमा म कोठा बन्द गरेर चाहिँ म चाहिँ प्रार्थना गरिरहेको थिएँ म निरन्तर अन्य भाषामा प्रार्थना गर्दाखेरि विश्वास जहिले पनि हृदयबाट उत्पन्न हुन्छ हृदयबाट एउटा आवाज आयो कि तेरो विवाह फागुनमा हुन्छ यो अचम्म घटना छ छोरा तेरो विवाह फागुनमा हुन्छ जब कि त्यो 2 महिना मात्रै टाइम थियो 2 महिनामा मेरो सास ससुरालाई थाहा छैन केटा को छ कस्तो छ त्यति डिटेल थाहा छैन न मेरो धन सम्पत्ति छ घर जग्गा जमिन छ न मेरो पढाइ छ न शरीरमा त्यो छु तर आवाज आयो कि तेरो विवाह चाहिँ फागुनमा हुन्छ मैले तुरन्तै प्रार्थना गर्ने बित्तिकै मेरो श्रीमतीलाई भने कि मलाई एउटा आवाज आएको छ परमेश्वरबाट कि हाम्रो विवाह फागुनमा हुन्छ न भन्दै हाम्रो विवाह फागुन 16 गते नै भयो त्यो जब त्यो प्रस्ताव तपाईँले उहाँलाई राख्नुभयो नि उहाँको प्रतिक्रिया चाहिँ के आयो त्यतिखेर जब मैले प्रस्ताव राखेँ के तिमी मसँग विवाह गर्न चाहन्छौ उनले चाहिँ इन्कार गरिनन् उनले भने पहिलो प्रस्ताव तपाईँले उहाँलाई नै राख्नुभयो हजुर मैले पहिलो अनि उहाँले तपाईँलाई प्रस्ताव राखिसकेपछि तपाईँलाई चाहिँ कस्तो महसुस भयो हाम्रो चाहिँ अब पहिल्यै कुराकानी चाहिँ भइरहेको थियो होइन फोनमा पनि कुराकानीहरू विवाह गर्ने कुरै गर्नुहुन्थ्यो होइन त्यस्तो त होइन जस मैले दादा भन्थेँ उहाँलाई होइन अनि जस अब साथी जस्तै गरी कुराकानी गर्थेँ सन्चो बिसन्चो त्यसरी सोध्थ्यो अनि साथीहरूले चाहिँ अब त्यो ट्रेनिङमा पनि देखेको अनि फोनमा नि बोलेको देखेर चाहिँ भन्थ्यो कि अब ऊ चाहिँ यस्तो शरीरमा यस्तो हुनुहुन्छ होइन उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ साथीहरूले चाहिँ त्यसरी क्या ऊ चाहिँ त्यस्तो छ तिमी यस्तो छौ होइन अब मम्मी बाबाहरूले पनि मान्दैन तिमी त्यस्तो कुरा गर्नुहुन्थ्यो अनि मैले चाहिँ भन्थेँ अब परमेश्वरको इच्छा छ भने त हामीले केही भन्न सक्दैन परमेश्वरले नै हामीलाई जुटाउनु भएको भने मतलब भनौँ न अब कुरा भएपछि अनि परमेश्वरले नि गर्नुभयो भने समाधान पनि परमेश्वरले नै दिनुहुन्छ भने भन्थ्यो अनि उहाँले त्यसो भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिल्यै प्रार्थना गरिरहेको थियौँ यदि अब परमेश्वरले चाहिँ जुटाउनु भएको हो भने चाहिँ होइन सबै कुरा अब मिलेरै आओस् भनेर प्रार्थना चाहिँ गर्थ्यो कि घरमा कुरा चाहिँ राख्नुभयो कि भएन राखेन जब उहाँले कुरा गर्न आउनुभयो त्यही बेला चाहिँ मलाई मम्मीलाई चाहिँ पहिल्यैबाट भन्थेँ एकजना साथी चाहिँ छ यस्तो यस्तो होइन हामीले चाहिँ उहाँ चाहिँ यस्तो हुनुहुन्छ भनेर कुरा चाहिँ गर्थेँ अनि त्यस्तो भने कहाँ हुन्छ अब शरीरमा अस्वस्थ भएपछि त हुँदैन भन्ने यस्तो कुरा चाहिँ गर्नुहुन्थ्यो तर अरूसँग चाहिँ सेयर गरेन अनि पछि चाहिँ उहाँ आउनु भएपछि चाहिँ दाइहरूसँग सेयर भयो भनौँ न थाहा भयो भनौँ न दाइ अनि तपाईँको साथीभाइहरू थियो होला त्यतिखेर होइन साथीभाइहरूलाई यो कुरा थाहा पाइसकेपछि चाहिँ साथीभाइहरूको प्रतिक्रिया चाहिँ कस्तो रहन्थ्यो तपाईँले साथीभाइहरूले गेस मात्रै गरेको हो तर मैले भनेको थिएन होइन एकजना दिदीलाई चाहिँ थाहा थियो यस्तो यस्तो भनेर अनि दिदीले चाहिँ हुँदैन कहाँ यस्तो हुन्छ असम्भव कुरा अब अहिले हेरेर हुँदैन भविष्य पनि हेर्नुपर्छ भनेर उहाँले चाहिँ सम्झाउनुहुन्थ्यो तर मैले चाहिँ केही भन्थेन जस्ट इग्नोर गर्थेँ त्यो क्वेसनहरूलाई चाहिँ अनि तपाईँलाई चाहिँ आफू शारीरिक रूपमा अस्वस्थ हुँदै पनि एकदमै राम्री केटी होइन सबै कुरामा एकदम निपुण भएको केटी त्यस्तो मान्छेले चाहिँ मन पराउँदाखेरि अथवा त्यस्तो मान्छेले मन पराएको आभास आउँदाखेरि आफूलाई कस्तो महसुस गर्नुहुन्थ्यो तपाईँले मैले त सबभन्दा पहिला म धन्यको रहेछु परमेश्वरको अनुग्रह चाहिँ मेरो जीवनमा रहेछ धन्यको रहेछु अनि म एकदमै खुसी भएँ हाम्रो विवाह भएको 1-2 महिनासम्म मलाई सपना जस्तो लाग्थ्यो कि तपाईँलाई सुरुमा तपाईँले जुन प्रस्ताव उहाँलाई राख्नुभयो नि त्यतिखेर उहाँले हुन्छ भन्ने खालको कुरा गर्दाखेरि तपाईँलाई त्यो एक प्रकारको हुन्छ नि त्यो विश्वास साँच्ची नै यही मान्छे नै रहेछ मलाई माया गर्ने अथवा मेरो जीवनको सहारा भन्ने कुराको चाहिँ त्यो भित्रैबाट त्यस्तो फिल हुन्थ्यो जब मैले उनलाई प्रस्ताव राखेँ उनले इन्कार गरिनँ उनले भनिन् म विवाह गर्छु मेरो बुवा आमालाई पनि मैले जानकारी दिनुपर्ने हुन्छ जब उनले भन्दाखेरि ममा एउटा साहस आयो कि विवाह चाहिँ उनीसँग हुन्छ यो पनि मलाई पक्का थाहा थियो सजिलै चाहिँ हुँदैन गाह्रो हुन्छ यो चाहिँ एकदम सङ्घर्ष छ नभन्दै हामीले सङ्घर्ष पनि गर्नु पर्यो त्यति सजिलोसँग विवाह भएन तर एउटा आवाज आयो कि सुरुमा चाहिँ फेरि सोचेको थिइनँ कि उनी मेरो जीवन साथी हुन्छ भनेर क्या बहिनी म पनि अब बहिनी भनेर बोलाउने उनले दादा भनेर बोलाउने त्यो कहिले इमेजिन गरेको थिएन अब कहाँ म जस्तोसँग विवाह हुन्छ भनेर तर जब उनले भन्दाखेरि यो परमेश्वरले जुटाएको जोडी हो तर यो त्यति सजिलो चाहिँ हुँदैन त्यो पनि मेरो हृदयमा आयो अनि जब घरमा कुरा राख्नुभयो
दाइहरूसँग कुरा सेयर गर्नुभयो, दाइहरूले के भन्नुभयो तपाईँलाई? दाइलाई त थाहै थिएन। दाइलाई त उहाँ एकैचोटि चर्चमा आउनु भएपछि मात्रै चर्चको पास्टरहरूसँग होइन कुरा भयो उहाँको। अनि मैले चाहिँ पास्टर अङ्कलको नम्बर दिएको थिएँ, अनि पास्टर बाको नम्बर दिएको थिएँ, अनि उहाँहरूसँगै कुरा भयो उहाँहरूको अनि उहाँको पास्टरको। अनि कुरा भएपछि अनि चर्चमै मैले चाहिँ मम्मीलाई चाहिँ भन्थेँ यस्तो यस्तो गरेर आउनुहुन्छ अरे चर्चमा भन्थेँ। अनि त्यसपछि मम्मीहरूले चाहिँ दाइ र बाबालाई चाहिँ भन्नुभयो, मैले चाहिँ भनिनँ। दाइसँग चाहिँ तपाईँको चाहिँ घरको सबै सदस्यहरूले प्रभुलाई पाउनु भएको थियो त्यतिखेर? हजुर दुवैजनाको? मेरो चाहिँ मम्मी बाबाले अहिले पाइसक्नु भएको छ। मैले पाएको 1-2 वर्षमा मम्मी बाबाले प्रभुलाई पाइसक्नु भएको थियो। अब 2-3 जना बहिनी छ प्रभुलाई पाएको छैन, उनीहरूले प्रायः सबैले पाएको छ। अनि त्यसपछि अब यो जो विवाहको कुरा छ नि, विवाहको कुरा चाहिँ कसरी मिल्यो तपाईँहरूको? यो एकदमै गाह्रो छ यो। अब म चाहिँ फेरि कस्तो छु भने अब ठ्याक्क अब विश्वासमा हिँडेँ, ल अब चाहिँ म चाहिँ तिमीलाई माग्न आउँदैछु भने मैले घरमा राम्रोसँग जानकारी छैन। अनि मैले फेरि फोन गरेँ घरमा, ससुराले फोन उठाउनु भयो, म तपाईँको छोरी माग्न आउँदैछु भने मैले। अब कस्तो बुद्धि मेरो, अब त्यतिखेर भर्खर पास्टर सेवकाई पनि गर्दैछु, बेहुलीलाई कपडा लिएर जानुपर्छ त्यो पनि छैन, अब अलिअलि केही घरघना केही त्यो पनि छैन। म कसरी बिहे गर्न गएको मान्छे कसरी गर्ने, आफ्नो शरीरमा जे लुगा छ त्यही लाएर गएँ। कतिजना साथीहरू कतिजना थिए? मसँग चाहिँ 2 जना पास्टर हुनुहुन्थ्यो, पछि अरू पास्टर परमेश्वरले जुटाउनु भयो। स्पेसली मेरो मण्डलीको एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँले मेरो गाडी भाडा हालिदिनु भयो क्या। अहिले आएर चाहिँ मलाई कस्तो फिल भइरहेछ क्या। अनि कस्तो, अनि 1 रुपियाँ नलिकन मण्डली परिवारमा सबैलाई भने म चाहिँ आउँदा चाहिँ है म एक्लै भएर आउँदिनँ, पास्टनी आमा लिएर आउँछु भनेर चाहिँ भने। विश्वासमा बोलेँ, विश्वासमा गएँ। शरीरमा एउटा कपडा मात्रै छ, यो पनि थाहा छैन कि विवाहमा कस्तो लुगा लाउनुपर्छ, त्यो पनि कुनै ज्ञान छैन। अनि गएपछि अनि 1 जना 2 जना गर्दा गर्दा अरू पास्टरहरू जुट्नु भयो, अनि कुराकानी भयो गर्दा गर्दा। तर समय लाग्यो हाम्रो, त्यति तत्कालै भएन, आजको आज चाहिँ भएन। किनभने घरमा पनि अब छोरी अब यस्तो व्यक्तिलाई अब जसले पनि सोच्नु बाध्य हुन्छ कि अब यस्तो व्यक्तिलाई दिएर भरे पालेन भने के कस्तो कस्तो कन्डिसन, न धन सम्पत्ति छ न केही छ न कुनै कुराहरू छ, सेवाकाईमा मात्रै डिपेन्ड छु म त। धेरै गाह्रो भयो। हामी होटलमा बस्छौँ, मलाई एकदमै चिन्ता लाग्थ्यो, खानै नखाने हरेक कुरा दुब्लाएर यस्तो भइसकेको थियो। तर अचानक यो परमेश्वरको अनुग्रह। दुब्लाउनुको कारण चाहिँ अब केटीपट्टिको परिवारले स्वीकार चाहिँ स्वीकार्दैन? मलाई त्यो भयो, म यस्तो भइसकेको थियो। मेरो पहिलाको फोटो हेर्नु भयो भने म अहिले जस्तो एकदमै चेन्ज। त्यसले गर्दा एकदम भयो, खान रुच्दैन, हरेक कुरा पिर लागिसक्यो है। अब यस्तो आगो फागुनमा विवाह हुन्छ भनेर कता कता शङ्खाले चाहिँ डगमगाइरहेको छ कि एकदमै हल्लाइरहेको छ। त्यस्तो बेलामा उहाँको चाहिँ प्रतिक्रियाहरू चाहिँ कस्तो हुन्थ्यो? पछि उनले चाहिँ उनीबाट चाहिँ फेरि एकदम पोजिटिभ क्या। उनले चाहिँ अब भने विवाह गरे भने उहाँसँग गर्छु नत्र अरूसँग गर्दिनँ, उहाँसँग गर्छु। अनि पछि हामी होटलमा बस्यो, प्रार्थना गऱ्यो, एकदमै प्रार्थना गऱ्यो। पछि अनि दाइले चाहिँ अनि मेरो मिसेसलाई बोलाएर सोध्नुभयो कि तिमीले उसँग बिहे गर्छु के गर्छु, म उसँग ल। अनि दाइले तुरन्तै फोन गरेर हामीलाई बोलाउनु भयो। अनि हाम्रो विवाह चाहिँ त्यही दिन मग्नी, त्यही दिन विवाह गरेर हामीले खर्च अचम्म प्रकारले जुट्यो सबै। अब तपाईँलाई सोध्न खोजेको मैले, अब तपाईँ सबै कुराले अब पूर्ण हुनुहुन्छ भनौँ न, शारीरिक रूपमा पनि तपाईँ राम्रै हुनुहुन्छ, अनि हरेक कुरामा भनौँ न हरेक कुरामा तपाईँ पूर्ण नै हुनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ मनमा लाग्छ होला नि त्यतिखेर, अब म एकदमै पूर्ण छु, मैले किन यस्तो चाहिँ अब शारीरिक रूपमा अलि अपूर्ण भएको व्यक्तिलाई रोजेछु भन्ने कुरा त्यतिखेर त्यो बिचमा कहिलेकाहीँ मनमा उब्जिन्थ्यो कि उब्जिँदैन थियो? म त फेरि यस्तो भयो, म पहिल्यैपट्टि अरूलाई हेल्प गर्न चाहिँ एकदम मलाई खुसी लाग्थ्यो होइन। अनि त्यही कारणले होला सायद मलाई त्यस्तो फिल चाहिँ भएन। त्यस्तो कुराहरू मनमा कहिले पनि आएन? अब तपाईँले अब तपाईँहरू 2 जनाको एकै दिनमा मगन एकै दिनमा बिहे भएको भन्ने कुराहरू भयो। त्यतिखेर अब केटा पक्षले केही पनि नलिकन रित्तै आउँदाखेरि अब हुन्छ नि, अब यता दिदी दाजुहरूको प्रतिक्रिया हुन्छ, त्यस्तो केही अब उहाँहरूले सहजै रूपमा लिनुभयो यस्तो कुरालाई? उहाँहरूको चाहिँ प्रतिक्रिया अब मैले थाहै पाएन, किनभने म त बेहुली भएर बसिरहेको थिएँ होइन। दाइले चाहिँ मलाई सोध्नुहुन्थ्यो होइन, अब उहीसँग बिहे गर्ने हो भनेर सोध्नुभएको थियो होइन। अनि मैले गर्ने हो भने, अनि दाइले चाहिँ अहिले गर्छस् कि पछि गर्छस् भन्नुभयो होइन। अनि मैले चाहिँ भने अब जहिले गरे नि गर्नै छ, हुन्छ अहिले गर्छु, किनभने अब उहाँको शरीरको अवस्था अनुसार चाहिँ अब पछि गर्नको लागि चाहिँ पछि त फेरि दबाब हुन्छ नि त होइन। अब यस्तो केटा भनेर सबैले सम्झाउँछ, अब थाहा पाए पहिला पो थाहा थिएन, कसैले केही भन्थेन, थाहा भएपछि त फलाना ढेस्काना यस्तो यस्तो भन्न थाल्छ नि त होइन। अनि त्यही भएको कारणले गर्दाखेरि मैले दाइलाई चाहिँ भने अहिले नै गर्छु भने होइन। अनि त्यसपछि चाहिँ दाइले चाहिँ ल त्यसो भए मै फोन गरेर बोलाउँछु भनेर पछि उहाँले चाहिँ उहाँलाई फोन गरेर ल हुन्छ अब ल बिहे गराइदिन्छु भनेर भन्नुभयो। अनि हामीले त्यसरी नै अनि
एक दिन मगनी अनि त्यही दिन बिहे गरेँ। भनेपछि अब दुईजनाको बिचमा आपसी माया अथवा प्रेम छ भने अब हामी बाधक बन्दैनौँ भन्ने खालको प्रतिक्रिया परिवारबाट आयो। अब उहाँले अघि तपाईँले कुरा कोट्याउन खोज्दै हुनुहुन्थ्यो अथवा प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो, हाम्रो विवाह त्यति सजिलो तरिकाले भएन भनेर भन्नुभएको थियो। तपाईँ त केटी माग्न जाने बेलामा एकदमै रित्तो जानुभएको थियो। त्यहाँ बिहेको दिन कति मान्छे उपस्थित थियो टोटल चर्चमा? धेरै थिएनन् है, त्यही 100-150 त्यस्तो छ कि? त्यति थिएन, थोरै थिए। सबैलाई इन्भाइट गरेन, किन भन्दाखेरि यो अब अचानक विवाह भएपछि सबैलाई त भएन, आफ्नो आफ्नोलाई मात्रै गऱ्यो। मेरो पट्टिबाट चाहिँ कोही थिएन। मेरो आफन्त र चर्चको थोरै मेम्बर्सहरू। मेरो विवाह भोलि हुँदैछ, आज फोन गरेँ मैले। फोन गर्दाखेरि घरमा सबैलाई जानकारी मेरो बिहे हुँदैछ, कसैले पत्याएन क्या, दत नचाहिने कुराहरू कसैले पत्याएन क्या। अनि जब एकैचोटि बेहुली लिएर गएँ सबै छक्क परे गाउँको मान्छेहरू। अनि ओटिपी चाहिन्छ, यो पनि मेरो। अनि पास्टरले सोध्नुभयो ओठी ल्याएको छौ? छैन। ल म एकदम मलाई अहिले पनि यहाँ चाहिँ सुनको औँठी लगाइदिएको थिएँ मैले हातमा। उनले चाहिँ मलाई ओरिजिनल, मैले चाहिँ सुनको औँठी लगाइदिएको थिएँ। होइन डुप्लिकेट डुप्लिकेट औँठी मलाई लाग्यो, किनभने ज्ञानी थिएन क्या। अब भर्खरै पास्टर सेवका के त्यो कुनै थिएन, रित्तै गएको थिएँ। तर परमेश्वर धन्यवाद होस् भरेर पठाइदिनु भयो। अनि घरमा लगिसकेपछि चाहिँ अब जुन प्रकारको त्यो स्ट्रगल हुन्छ नि, त्यो स्ट्रगल चाहिँ कसरी चाहिँ फेस गर्नुभयो? अब ल त्यतातिर जाउँ न। विवाह भइसकेपछि विवाह गरेपछि हामी पोखरा गयो। अब हाम्रो सेवाका त्यही हरेक कुरा सजिलो भएन। अब मान्छे विवाह हुने बित्तिकै हनिमुन जान्छ, कहाँ जान्छ। हामी चाहिँ कहाँ थियौँ भने कुखुराको खोरमा। विवाह भएको 100 दिन भएको छ। अब कसको इच्छा हुँदैन कि श्रीमतीको ल है अलिकति यता घुमौँ उता घुमौँ होइन, नयाँ नयाँ केही एउटा किनौँ, हाम्रो त्यो थिएन। विवाह गर्ने बेलामा तपाईँले चाहिँ मण्डलीको जिम्मेवारी लिइसक्नु भएको थियो। मण्डलीलाई तपाईँले अब आफ्नो जिम्मेवारीमा राखिसक्नु भएको थियो। एकदम। अनि हाम्रो सेवाकाई चाहिँ सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि म 3 वर्ष कोरिनसँग बसेको। 3 वर्ष कोरिनसँग बसेको। कोरिनसँग चाहिँ हाम्रो कुराकानी मिलेन, किनभने उनीहरूले चाहिँ के भन्थे, विवाह गर्नु हुँदैन तिमीले, तिमी त्यसै बस, हरेक थुप्रै कुरा थियो। अनि पछि हाम्रो विवाह भएको केही दिनपछि हामीले सल्लाह गऱ्यो कि आफ्नो खुट्टामा उभिएर आफै सेवाकाई गरौँ, कोरिनबाट बिदा लियौँ। जब छुट्ने बित्तिकै एकदमै नराम्रो गरी दुःख पायो। कुनै कुखुराको खोरमा हाम्रो साथी को थियो भने सुलसुले है। अनि ओड्ने ओछ्याउने के थियो भन्दाखेरि हामी एकचोटि चामलको बोरा ओछ्याएर सुतेको। अनि विश्वासी घरमा पालो पालो हामी खाना खान्थ्यौँ। मलाई अहिले पनि याद छ, हामीले त्यो सेवाको अन्तरालमा 3 दिनको बासी भात पनि खाएको। गोजीमा पैसा नहुँदाखेरि समोसाको तरकारी ल्याएर चाहिँ हामीले प्याज लसुन काटेर चाहिँ त्यो खाएको। अन्तिम अवस्थामा हामीसँग पैसा नहुँदाखेरि विवाहको हामीले गरगहना पनि बेच्यौँ हामीले त्यो अवस्था। तर त्यो अवस्थामा पनि हामी परमेश्वरलाई धन्यवाद दियौँ। मेरो श्रीमतीले चाहेको भए गनगन गर्न सक्दैन, तपाईँसँग आएर मेरो लाइफ बर्बाद भयो, तपाईँले मलाई कुखुराको खोरमा ल्याउनु भयो, यस्तो भयो हरेक कुरा। तर उनले मलाई प्रार्थनामा निरन्तर साथ दिने। अनि त्यो दुःख त्यो सुख कहिले पनि माइतीलाई भनेन। तपाईँप्रति उहाँको कुनै प्रश्न थिएन त्यतिखेर? चाहेको भए माइतीलाई सुटुक्क कल गरेर होइन, मेरो त बिजोग भयो मम्मी, मलाई ठुलो गल्ती भयो, त्यो दुःखमा पनि मलाई साथ दिँदै अगाडि बढेँ। तपाईँलाई त त्यस्तो फिल भयो होला नि, अब बिहे गरेर गइसकेपछि अर्काको घरमा अथवा आफूले मन पराएको व्यक्तिसँग गइसकेपछि अलिकति राम्रो होला, अथवा उसको घरमा गइसकेपछि सोचेको भन्दा अलि राम्रो होला भन्ने त्यो मनमा त थियो होला नि? हाम्रो चाहिँ अब पहिला फोन कन्ट्याक्ट हुँदाखेरि चाहिँ उहाँ चाहिँ कोरियनसँग हुनुहुन्छ भन्ने थाहा थियो होइन। अनि फ्यामिली ब्याकग्राउन्डमा पनि अब जस भनौँ न मध्यम फ्यामिली हुनुहुन्छ अनि भन्ने थाहा थियो। अनि त्यही भएर मैले चाहिँ के सोचेँ नि, फेरि एक त उहाँको शरीरको अवस्था हेरिकन अब दुखाइ भए पनि होइन, अब केही छैन, मै भए नि केही गर्छु भन्ने मलाई चाहिँ त्यस्तो सोच भएको कारणले गर्दाखेरि त्यस्तो फिल चाहिँ आएन। भनौँ न अब किन बिहे गरेछु होइन, किन निर्णय लिएछु त्यस्तो सोच चाहिँ आएन। अब जस्तै अब 3 दिनको बासी भात खानुपर्ने स्थिति होइन, अनि भुइँमा बस्नुपर्ने स्थिति, अब कुनै बेला अब आफूले खान खोजेको अथवा आफूले लाउन खोजेको कुराहरू नहुँदाखेरि मैले गलत डिसिजन त लिएन भन्ने खालको त्यो सोच आएन? त्यस्तो सोच चाहिँ आएन। मैले पहिल्यै बिहे हुनुभन्दा अगाडि नै म प्रभुसँग प्रार्थना गरेर के भन्थेँ भने, प्रभुले यदि तपाईँले जुटाउनु भएको जोडी हो भने चाहिँ म त्यो कुरामा चाहिँ म कहिले पनि गनगन गर्दिनँ भनेर मैले चाहिँ जे होस् भनौँ न एउटा प्रतिज्ञा जस्तै होइन त्यो चाहिँ लिएको थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि त्यो फिल चाहिँ मसँग कहिले पनि आएन कि। अब के अरे हुन्छ नि, एउटा तपाईँको त अब श्रीमानलाई नै अब स्याहार गर्नुपर्छ, अब शारीरिक रूपमा पनि होइन, अब धेरै मेहनत भन्नाले धेरै सहायताको आवश्यक पर्छ तपाईँको श्रीमानलाई। अब कहिलेकाहीँ हुन्छ नि, अब जिन्दगीको यात्रा गर्दै गर्दाखेरि अब म किन यस्तो स्थितिमा पुगेँ अथवा मैले किन यो डिसिजन गरेछु
मैले यो डिसिजन नगरे भए हुन्थ्यो भन्ने खालको त्यो अहिलेसम्म त्यस्तो त्यो मनमा आएको छ कि छैन? छैन, किनभनेखेरि अब कति हामी म्यारेज लाइफहरू हेर्न सक्छौँ, कसैले चाहिँ अब के भनौँ झैँ झगडा गरेर होइन घर टुटेको कुराहरू, तर हामी दुई बिचमा चाहिँ त्यो कुराहरू छैन। अनि पहिला चाहिँ म टेलर काम गर्थेँ, भर्खर हामी बिहे गरेर, जुन कुखुरा खोरमा भन्नुभयो नि उहाँले, अब त्यो बेलामा दुःख थियो। अनि मैले टेलर गर्थेँ, अनि उहाँले चाहिँ म आउनुभन्दा अगाडि नै खाना बनाएर राख्नुहुन्थ्यो होइन। अनि बिहान चाहिँ म खाना खाएर म टेलर जान्थेँ, अनि बेलुका चाहिँ म आउनुभन्दा अगाडि नै उहाँले बनाएर राख्नुहुन्थ्यो। अनि जस भन्नु न हामी दुई बिचको प्रेमले गर्दा होला, मलाई त्यो चाहिँ कहिले पनि महसुस भएन। तपाईँलाई चाहिँ नि अब यस्तो समस्याहरू आइराख्दाखेरि भन्नुभयो नि तपाईँले अघि, अब 3 दिनको बासी भात खानुपर्ने, बस्ने ठाउँको ठेगान छैन होइन। त्यस्तो अवस्था हुँदाखेरि कहिलेकाहीँ हुन्छ नि, मैले यस्तो राम्रो मान्छेलाई मैले जीवनसाथी बनाएर कतै मैले अप्ठ्यारोमा पारेको त छैन भन्ने खालको त्यो सोच मनमा आयो कि आएन? फिल चाहिँ हुन्थ्यो, किन भन्दाखेरि विवाद गरेँ भने जस्तो कपडा दिन पाए हुन्थ्यो होइन, भने जस्तो खाना दिन पाए हुन्थ्यो, त्यो चाहिँ फिल हुन्थ्यो। किन भन्दाखेरि हरेक श्रीमानको इच्छा हुन्छ आफ्नो श्रीमतीलाई होइन चाहेको जस्तो दिन सकौँ भनेर, त्यो आएको थियो। तर चाहेर पनि दिन सकिनँ। तर हामीलाई त्यो दुःखको अवस्थामा एउटा कुराले सम्हाल्यो, परमेश्वरको वचनले। हामी एकदम वचनलाई अध्ययन गर्ने, त्यो वचनले चाहिँ हामीले, परमेश्वर वचनले त्यो दुःखको अवस्थामा सम्हाल्यो। र हामीमा एउटा विश्वास थियो कि यो दुःखपछि परमेश्वरले निश्चय नै हामीले आशिषको बाटो लिएर जानुहुन्छ। हुन त अहिले पनि हामी स्ट्रगलमै छौँ है, तर जुन कुखुराको खोरमा अहिलेकोमा चाहिँ परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो हाम्रो जीवनमा, अनि त्यो फिल आयो। तर अहिले परमेश्वर धन्यवाद होस्, आफूले चाहे जस्तो मैले आफ्नो श्रीमतीलाई दिन सकिरहेको छु अहिले यी दिनहरूमा। अब तपाईँलाई म सोध्न चाहन्छु, पछि चाहिँ बिस्तारै क्रमशः राम्रो हुँदै गयो भनेर भन्नुभयो। अनि धैर्यताको एउटा सीमा हुन्छ नि, धैर्य गर्दै जाँदाखेरि अब आफ्नो श्रीमानप्रति अथवा हुन्छ नि आफ्नो जीवनसाथीमाथि विश्वास गर्दै जाँदाखेरि अब जीवनमा त्यो खुड्किलोबाट अर्को खुड्किलोमा प्रवेश गर्दै जाँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? अब भनौँ न, एक अर्काको प्रेम, विश्वास अनि परमेश्वरको वचन हामीमा छ भने चाहिँ होइन सजिलै हुन्छ। अब के भनौँ न, विश्वासघात गर्ने कुराहरू त्यस्तो भएको भए त सायद गाह्रो हुन्थ्यो होइन। तर हामी दुई बिचमा चाहिँ प्रेम अनि विश्वास एक अर्काप्रति भएको कारणले गर्दाखेरि चाहिँ जस भनौँ न सफल भयो। किनभने अब नत्र अब म शरीरमा यस्तो छु, अब उहाँले अब के शङ्का पनि गर्न सक्नुहुन्छ म शरीरमा यस्तो छु अब भनेर होइन। तर हामी दुई बिचमा त्यस्तो चाहिँ छैन, हामी दुई बिचमा विश्वास छ। अनि त्यसै कारणले गर्दाखेरि अनि त्यसको साथसाथै परमेश्वरको वचनले चाहिँ हामीलाई निर्देशन दिन्छ कि कुन ठाउँमा कस्तो निर्णय गर्ने, कहाँ कसरी बोल्ने होइन। अनि त्यही वचनले हामीलाई निर्देशन गर्छ। अनि त्यसै कारणले चाहिँ जस हामीलाई सजिलो भयो भनौँ न हरेक पाइलामा। तपाईँलाई उहाँको मनपर्ने कुराहरू के छ आज हाम्रो दर्शकको लागि भनिदिनुहोस् न। उहाँको मनपर्ने कुराहरू त म पहिला नि भन्छु होइन, उहाँलाई चाहिँ बोल्न चाहिँ आउँछ है, जहाँ जसरी होइन। हजुर, उहाँले चाहिँ अब कुन स्थितिमा कसरी बोल्नुपर्छ भन्ने चाहिँ उहाँलाई थाहा छ अनि बोल्नुहुन्छ। जस्तै अब कोही भनौँ न, कोही अब आक्रोशितमा छ भने हामीले कोही हुन्छ नि अब रिसमाथि रिस थप्ने हुन्छ नि होइन। तर उहाँले चाहिँ जस नम्रमै त्यो कुराहरूलाई समाधान गर्न खोज्नुहुन्छ। मलाई त्यो चाहिँ उहाँको एकदम बानी राम्रो लाग्छ। अनि त्यसको साथसाथै चाहिँ उहाँले चाहिँ अरूलाई चाहिँ उत्साह हौसला दिने कि निराश भएकोहरूलाई चाहिँ, मान्छेलाई सबभन्दा ठुलो चाहिने त हौसलै हो नि त होइन। अब कति मानिसहरू चाहिँ अब भनौँ न अब निरुत्साहित भएर हरेस खाइरहेको हुन्छ, तर उहाँले चाहिँ हौसला दिन चाहिँ जस राम्रोसँग आउँछ उहाँलाई। अनि त्यही चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि तपाईँहरू दुईजना बिचमा झगडा चाहिँ कतिको हुन्छ आज एकदम नलुकाइकन भन्नुहोस्? झगडा भन्नाले हाम्रो त झगडा त्यस्तो त हुँदैन होइन, झगडा चाहिँ हुँदैन। अब मैले कुनै काम बिगारेँ भने बरु उहाँले सम्झाउनुहुन्छ होइन। अब सम्झाएकोलाई त झगडा भन्न मिल्दैन, किनभने मैले त्यो कुरालाई नि स्वीकार्नुपर्छ। अब कहिलेकाहीँ उहाँलाई भयो भने मैले पनि बुढा यस्तो हो होइन यस्तो हो भनेर म पनि त्यसरी भन्छु। अब त्यसलाई झगडा भन्न त सायद मिल्दैन नै होला होइन। म तपाईँलाई सोध्न चाहन्छु, उहाँ कतिको रिसाउनुहुन्छ? उहाँ मेरो श्रीमती मैले त्यति साह्रो त भनौँ न रिसाक्नु दिएँ, रिस त सबैमा हुन्छ होइन। तर मैले जुन एउटा रिस हुन्छ नि घर भाँड्ने रिसहरू, डाङडुङ गर्ने रिस, त्यस्तो मैले पाइनँ। बरु कस्तो छ मैले कराएँ भने उनी चाहिँ कस्तो छ नि कराएँ भने मुख नलाग्ने, बरु मुख छोपेर चुपचाप। तपाईँलाई चाहिँ उहाँको मनपर्ने कुरा के छ? मनपर्ने कुराहरू चाहिँ मलाई सेवाकाईमा साथ, जुन मेरो दर्शनसँग मिल्ने कुराहरू क्या। मलाई चाहेको बेला सेवाकाईबाट टुप्लुक्क निकालेर होइन यो काम गरौँ, उनले मलाई साथ पछि सेवाकाईमा साथ दिँदै गइन्, सहयोगी हेर्दै।
अब उहाँको जीवनमा अथवा उहाँले चाहिँ यो कुरा चाहिँ अब सुधार गरिदिएको भए हुन्थ्यो भन्ने कुरो हुन्छ नि उहाँलाई, त्यस्तो केही छैन। किनभने म आफै पनि गल्ती गर्छु, उनी पनि गर्छ, हामी एकअर्काको गल्ती देखाउँदै सुधार गर्दै जान्छौँ। मैले त्यस्तो छैन। तपाईँको चाहिँ उहाँप्रतिको छैन? अब तपाईँहरूको अब म अलिकति सेवाकाईतिर म लान चाहन्छु। अब यो सेवाकाईमा लाग्नुभन्दा अगाडि तपाईँ 15-16 वर्षदेखि यता पास्टरीय सेवाकाईमा हुनुहुन्छ। सबैभन्दा पहिला प्रभुलाई चाहिँ कसरी पाउनुभयो, यहाँबाट सुरु गरौँ न। मेरो जीवन चाहिँ कस्तो थियो भने म चाहिँ एउटा दुःख पाएको परिवारबाट, घरको ठुलो छोरामा म चाहिँ हिम्मत हारेको व्यक्ति हो। किन ज्योतिषले हात देखाउँदाखेरि न गला छ न कला छ भन्ने है। अनि मेरो लाइफ चाहिँ एकदमै उथल पुथल थियो क्या। अनि मैले चाहिँ दुईवटै बाटो लिएको थिएँ, कि मागेर खानुपर्छ कि सुसाइड गर्नुपर्छ, दुईवटा बाटो। एकदमै होनेस्टली भन्छु म, कि सुसाइड गर्नुपर्छ क्या। त्यो जमानामा म एकदम शायरी लेख्ने, कन्सर्टमा अरू हरेक कुरामा मेरो शायरी कस्तो हुन्थ्यो भने सुसाइड हुने खालको शायरी सुन्दा मान्छे रुन्थे, त्यस्तो शायरी लेख्ने आफ्नो। तर त्यो शायरी लेख्दाखेरि मलाई झन् पीडा हुन्थ्यो क्या। अनि बाबा रिक्सा चलाउनुहुन्थ्यो, अनि कोठा भाडामा थियो बाबा। अनि मलाई चाहिँ धिक्कार हुन्थ्यो कि मैले मेरो बाबा आमाको लागि के गर्न सकिनँ, किनभने मभन्दा मुनिको 4 जना बहिनी, एउटा भाइ है। अनि म सबभन्दा ठुलो, त्यो पीडा मलाई। अनि भविष्य बन्ला भनेर चाहिँ ज्योतिषले हात देखाउँथ्यो, ज्योतिषले झन् निराशा पारिदिने। अनि मैले अचानक एउटा काम पाएँ परमेश्वरको अनुग्रहले, ट्याक्स उठाउने के, मती जस्तै कर उठाउने। त्यो सबै गाडी चाहिँ बेलडाङ्गी जान्थ्यो रिफ्युजी क्याम्पमा। त्यसबाट चाहिँ मेरो अलिअलि आम्दानी हुन थाल्यो। मैले कपडा किन्ने, घरमा यसलाई सपोर्ट गर्न थालेँ अलिअलि। यता गर्दा गर्दा त्यहाँबाट बिस्तारै एकजना व्यक्तिबाट मैले सुसमाचार मैले पाएँ। उनले सुसमाचार सुनाएँ, मैले एकदमै ध्यानसँग सुने, एकदमै ध्यानसँग सुने। मलाई एकदमै खुल्दुल भयो के हो। अनि मैले बाइबल मागेँ, मलाई बाइबल दिनुहोस्। म एकदमै इमान्दारसँग भन्छु, मैले प्रब्लम नपाएँ पनि बाइबल पुरै सिद्ध्याएँ क्या। नयाँ करार थियो, पुरै सिद्ध्याएँ मैले। अनि त्यहाँदेखि मलाई निर्णय गरेँ अब मैले चाहिँ प्रभुलाई पछ्याउनु पर्छ। त्यहाँबाट मैले प्रभु यसलाई विश्वास गरेँ। त्यो दौरान चाहिँ कतिको ग्याप थियो भन्नाले तपाईँ त्यहाँदेखि साँच्चीकै म यो चाहिँ मेरो लागि प्रभु नै हुनुहुँदो रहेछ, प्रभुले मलाई बनाउनु भएकै रहेछ भन्ने त्यो तपाईँलाई जब महसुस भयो नि, त्यो चाहिँ कतिको समय थियो, कतिको अन्तरालमा? यो चाहिँ काम गरेको? हजुर, काम गरेको त्यस्तै 5-6 महिना जस्तो भयो। 5-6 महिनाभित्रमा तपाईँले सुसमाचार सुनेर ठ्याक्कै तपाईँले साँच्चीकै मलाई चाहिँ प्रभु येशूले नै परमेश्वरले नै सृष्टि गर्नुभएको रहेछ अथवा प्रभु येशू चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ भनेर तपाईँले स्वीकार्नुभयो? एकदमै। किनभने जब बाइबल मैले अब त मान्छेले भनेको भन्दा मैले सेल्फ बाइबल स्टडी गरेँ क्या। त्यहाँ चाहिँ मुक्तिको कुरा पाएँ, जो मैले कसैमा मुक्तिको कुरा भेटाइनँ। त्यहाँदेखि मेरो लागि फेरि ठुलो परीक्षामै आयो। के भन्दा शनिबार सङ्गति हुने, शनिबार फेरि धेरै गाडी कुद्ने क्या, त्यतिखेर धेरै कमाइ हुने क्या। अब मेरो लागि दोधार भयो कि चर्च जाऊँ कि काम गरौँ। अनि मैले के जे पर्ला काम छोडेर चाहिँ अब जोस पनि हरेक कुराहरू म चाहिँ सङ्गति जान्थेँ। अनि त्यहाँको ठेकेदारले आएर कराउँथ्यो कि त यीशुलाई छोड कि त काम छोड। मैले कामै छोडिदिएँ तर यीशुलाई छोडिनँ। फेरि समस्या भयो, भेटिहाल्नलाई पैसा भएन। यस्तो थुप्रै कहानीहरू छ मेरो जीवनमा। यहाँले चाहिँ प्रभु येशूलाई कसरी पाउनुभयो जीवनमा? मेरो त अब हामी मध्य फ्यामिली थियो होइन। अनि म चाहिँ सानै थिएँ, त्यस्तै 9-10 वर्षको थिएँ होइन। अनि अब घरमा चाहिँ झैझगडा भइराख्ने, बाबाले चाहिँ खानुहुन्थ्यो अलिअलि होइन। अनि त्यही भएर झैझगडा भइराख्ने। अनि त्यसो हुँदाखेरि चाहिँ अनि जस अब मम्मीहरू चाहिँ शान्तिको खोजीमा भनौँ न, के कुराले हाम्रो घरमा शान्ति हुन्छ भन्ने खोजीमा हुनुहुन्थ्यो। अनि त्यही दौरान चाहिँ बाबाले चाहिँ एक दिन चाहिँ हाम्रो बजुको घरमा सङ्गति रहेछ। अनि उहाँ चाहिँ त्यहाँ गएर बस्नु भएछ। अनि बस्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो शान्तिको फिल गर्नुभएछ क्या। अनि त्यसपछि उहाँले चाहिँ आएर घरमा भन्नुभयो, अनि मम्मीसँग सेयर गर्नुभयो, यस्तो यस्तो भयो, म आज यहाँ गएको थिएँ, मलाई त एकदम शान्तिको फिल भयो, हामी पनि जानुपर्छ है क्या हो भने भन्नुभयो। अनि मम्मीले पनि हुन्छ नि त, जाने भए जाऊँ भनेर भन्नुभयो। अनि त्यसपछि अब हामी त सानै थियौँ, अब हामी निर्णय लिने कुरै भएन होइन। मम्मी जान्छु भन्नुभयो। अनि त्यसपछि मम्मीको सँगसँगै हामी गयो। बाबा चाहिँ अनि तिमीहरू जाऊ, अब संसारको अब हुन्छ नि त चाडपर्वहरू, यस्तो भ्याएपछि चाहिँ म आउँछु केही वर्षपछि भनेर भन्नुभयो। बाबा त्यस्तै 1 वर्षपछि आउनुभयो होला। मम्मी, हामी, मेरो दाई अनि भाइ, हामी 4 जना थाल्यौँ। अनि त्यसरी नै हामीले एकैचोटि नै प्रभुलाई ग्रहण गर्नु? हजुर, परिवारसँगै भन्नु पऱ्यो। बाबा चाहिँ अलिक पछि आउनुभएको थियो, मम्मी, भाइ, दाइ चाहिँ अनि हामी सँगै प्रभुलाई चिन्यो भन्नु। अब दुवैजनाले अब मण्डलीको एउटा जिम्मेवार व्यक्तिमा रहेर काम गर्नु पर्दाखेरि चाहिँ अब त्यो एक प्रकारको हुन्छ नि बोझ अथवा दर्शन हुन्छ नि, त्यो चाहिँ कतिको साथ मैले जुन उद्देश्य अथवा प्यासन राखेर मैले यो कार्यमा कटिबद्ध थिएँ, अब मैले ठिक गरेछु भन्ने त्यस्तो फिल भएको थियो? शरीरको हिसाबले गर्ने हो भने म चाहिँ सेवाकाईबाट भाग्न खोजेको, पास्टर सेवाकाईबाट क्या। किन भन्दाखेरि मलाई के लाग्थ्यो भने अब
प्रत्येक विषय चाहिँ घर घरमा गएर उत्साह दिनु, हौसला दिनु, झगडा मिलाउनु सानो यो सजिलो छैन। गोठारको जीवन एउटा कोदालो जस्तो क्या है, बाउ र माउ दुइटै। त्यसले गर्दा चाहिँ मलाई के लाग्थ्यो भने म चाहिँ अब यो साइड लाग्नुपर्छ जस्तो एक दुईचोटि मलाई फिल भयो, किनभने यो सजिलो थिएन मेरो लागि क्या शरीरको हिसाबले। तर परमेश्वरको अनुग्रह भएको कारणले गर्दा मलाई फेरि यसमा पहिला कन्फ्युज भएको थिएँ, म पास्टर हो कि इभान्जेलिस्ट, पछि म क्लियर भयो कि मेरो बोलावट पास्टर हो। अहिले पनि 14-15 वर्ष भयो म सेवाकाईमा, सजिलो छैन, गाह्रो छ, पीडा छ मलाई त्यो सेवाकाई गर्दाखेरि क्या। अब त्यो सबैले बुझ्न सक्छ पीडा छ, तर त्यो पीडाभित्र एउटा आनन्द छ है। त्यसले गर्दा त्यो क्रिस्टको अनुग्रहको कारणले गर्दा पढाइ छैन, केही छैन, त्यो हिसाबले पास्टर सेवाकाई गर्न मेरो लागि गाह्रो थियो, तर त्यो क्रिस्टको अनुग्रहको कारणले गर्दा मलाई त्यो सेवाकाईमा एकदम पीडा छ तर त आनन्द पनि छ। नत्र यसको लागि मलाई चाहिँ अपङ संस्थाबाट फोन पनि आएको थियो, भाइ तपाईँले यसमा के काम गर्नुहुन्छ, बरु मोबाइल बनाएर मोबाइलमा यसमा काम गर्नुहोस्, हरेक कुरा गर्नुहोस्, सबै कुराहरू शनिबार के तपाईँले वचन प्रचार गर्नुहुन्छ, हाम्रो सङ्घ संस्थामा आएर त्यो गर्नु, हरेक कुरा भने। तर परमेश्वर मलाई जेको लागि बोलाउनु भएको छ मलाई त्यसमै आनन्द मनाउनु पर्छ। अनि निरन्तर हामी सेवाकाईमा यसरी हिँडिरहेका छौँ। उहाँको सेवाकाईमा उहाँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँले चाहिँ कसरी सहयोग गर्नुहुन्छ? मलाई चाहिँ पहिलेबाट अब प्रभुमा सेवाकाई गर्ने होइन, प्रभुमा अघि बढ्न चाहिँ एकदमै इच्छा लाग्ने होइन। अनि उहाँ अब पास्टर भएको कारणले गर्दाखेरि म चाहिँ के सोच्थेँ भने उहाँ सँगसँगै हिँड्छु, म उहाँभन्दा अगाडि होइन, उहाँलाई पछ्याउँछु, उहाँले जे भन्नुहुन्छ त्यही अनुसारले गर्छु। अनि त्यसै कारणले अनि उहाँको निर्णयसँगै म सहमति जनाएर अघि बढेँ। अब पास्टरज्यू अहिले पछिल्लो समयमा त अब मण्डलीका सदस्यहरू अब विभिन्न प्रकारको शिक्षामा प्रभावित भएर तितरबितर हुने प्रचलन अथवा चलन छ क्या, तपाईँ हामी आफै पनि देख्न सक्छौँ। तपाईँले चाहिँ आफ्नो मण्डलीको सदस्यहरूलाई चाहिँ एकत्रित गर्नलाई अथवा तपाईँले जुन मण्डलीको परिवारलाई जुन वचन तपाईँले खुवाइराख्नु भएको छ त्यसमा चाहिँ अडिगै रहनको लागि तपाईँले कसरी आफ्नो कार्यक्रमहरू लैजानु भएको छ? म सबैभन्दा पहिला वचनमा जोड दिन्छु, किनभने वचन चाहिँ महत्त्वपूर्ण हो। यदि वचनमा हामी खडा छौँ भने कुनै पनि झुटो शिक्षा, कुनै पनि सम्प्रदायले हल्लाउन सक्दैन। अनि हामी के गर्छौँ भने हप्ताको सङ्गति र अरू बेला हाम्रो एउटा ग्रुप पनि मैले बनाएको छु। त्यो ग्रुप किन बनाएको भन्दाखेरि हप्ताको सङ्गतिले पुग्दैन। अनि त्यो ग्रुपमा म के गर्छु भने जतिजना हाम्रो चर्चका विश्वासीहरू हुन्छन् उनीहरूको वचनद्वारा चाहिँ उनीहरूलाई बलि बनाउने काम। जस्तो अहिले थुप्रै झुटो शिक्षाहरू आएको छ, अहिले चाइनाबाट हरेक कुराहरू, तिनको विषयमा अटेन्ड गराउने कुराहरू, हरेक कुराहरू, र उनीहरूले म के भन्छ बेला बेला घरमा बोलाउने। अनि हाम्रो कस्तो छ भने जस्तो कि तपाईँ मेरो विश्वासी, मैले तपाईँलाई मेरो घरमा बोलाएँ खानपिन गर्ने, अनि त्यो खानपिन गर्दाखेरि वचनको कुरा गर्ने, फेरि म तपाईँकोमा आउने। यसै घरले सङ्गतिमै छ, प्लस घरले सङ्गतिले पुग्दैन, हप्ताको सङ्गतिले पुग्दैन, प्लस हामी के गरौँ भन्दाखेरि एउटा ग्रुप बनाऊ, त्यो ग्रुपमा वचन कुरा गरौँ, एकअर्कालाई भेटौँ, जसको घरमा के अरे नेट छैन फोनबाट। अनि मेरो मण्डली परिवारले के भन्छ, पास्टर बुवा तपाईँ शरीरमा यस्तो भए पनि तर तपाईँले राम्रोसँग केयर गर्नुपर्छ। लकडाउनमा लगभग 2 वर्ष जस्तो भयो होला, अहिलेसम्म मैले कसैलाई पनि वचनको अभाव हुन दिइनँ, कोही पनि त झुटो शिक्षातिर गएन, राम्रोसँग उनीहरूले चाहिँ अहिलेसम्म केयर गर्दै आएको छु, किनभने मेरो बोलावटी त्यही अहिलेसम्म एकत्रितै अवस्थामा छ। अब तपाईँले अब पछिल्लो समयको हाम्रो समुदायमा, अब इसाई समुदायमा देखिराखेको अभ्यासहरू अब पास्टरीय सेवाकाईमा गइसकेपछि अथवा त्यो सेवाकाईमा रहिसकेपछि पास्टर परिवार अलिकति हुन्छ नि, अलि राम्रो वर्गको हुनुपर्ने, अथवा गाडी होइन, अनि त्यसपछि घर होइन, ब्याङ्क ब्यालेन्स राम्रो हुनुपर्ने अथवा हुनुपर्छ भन्ने खालको कुराहरू चलिराखेको छ। तपाईँ आफै पनि शारीरिक रूपमा त अशक्त नै हुनुहुन्छ, तर यस्तो अवस्थामा पनि तपाईँले आफ्नो मण्डलीमा अथवा आफ्नो चर्चमा आफ्नो चर्चको सदस्यहरूलाई चाहिँ आफूसँग केही नभइकन पनि सेवा दिइराख्नु भएको छ नि, कस्तो लाग्छ तपाईँलाई त्यो पास्टरहरूको यस्तो कुराहरू सुन्दाखेरि? अब म धेरै पढेको छैन, हाम्रो मण्डलीमा चाहिँ इन्जिनियर पढ्नेहरू, ब्याङ्कमा काम गर्ने आउँछन्, मसँग शिक्षा लिन्छ, उनीहरू हाई लेभलको पढिरहेका छन्, कोही अहिले अमेरिका छन् होइन, कनेक्सनमा छन्। अब मसँग त केही छैन, अब प्रायः हेर्नु कति विशेष घर जग्गा चाहिँ सबै कुरा छ, मसँग त छैन, म एउटा सर्टरमा सङ्गति गइरहेको छु। म उनीहरूलाई यस्तो फिल गराउन चाहन्न कि मसँग केही छैन, म उनीहरूलाई यो फिल गराउन चाहन्छु कि मसँग सम्पत्तिभन्दा ठुलो वचन छ। ठिक छ, हामीले संसारको मानिसलाई होइन वचनको मानिसलाई पछ्याउनु पर्छ। रुपैयाँ धन सम्पत्ति यो गाडी बङ्गला जे कुराहरू छ यसको पछि हामी कुद्दैन। पिताको इच्छा छ भने मलाई दिनुहुन्छ, तर यसको यो हाम्रो भिजन होइन, यो कुरा दिनुहुन्छ। उहाँले हामीलाई गरिबी अवस्थामै राख्नु न, यसको अर्थ धनी बन्नको लागि गलत काम पनि गर्नु भएन। तर जति हाम्रो मण्डलीमा फेरि हुने खाने छन्, कोही गरिब छन्, कोही हुने खाने छन्, तर उनीहरूले अहिलेसम्म 13-14 वर्ष 15 वर्ष भए मसँग लिन्छन्। अनि उनीहरूलाई चाहिँ के आवाज छ भने उहाँसँग जग्गा नभए पनि वचन छ, उहाँसँग धन सम्पत्ति नभए पनि वचन छ। अनि त्यो वचनको कारणले गर्दा उनीहरूले के भन्छन् कि तपाईँ चाहिँ धनी हुनुहुन्छ,
किनभने धनले भन्दा बच्चनले हामीलाई धनी बनाउँछ नि। यो बच्चनको कारणले गर्दा, यदि आज बच्चन पनि नभएको पनि मेरो लाइफ बिजोग हुन्थ्यो। सायद म आज श्रीमती मलाई ठेल्थ्यो होला, म व्हिलचेयरमा आएको खान्थ्यो होला। म परमेश्वर धन्यवाद दिन चाहिँ बच्चनको कारणले गर्दा आज हाम्रो मण्डली परिवारहरू अडिरहेका छन्। वचन तपाईँलाई सोध्न चाहेको मैले, अब पास्टर परिवारमा कुरा गर्दाखेरि चाहिँ हाम्रो अरू अन्य समुदायमा पनि हामी देख्न सक्छौँ। अब श्रीमान एउटा क्षेत्रमा काम गर्नुहुन्छ तर श्रीमती अर्को क्षेत्रमा काम गर्ने भन्न खोजेको। अब जस्तै तपाईँको श्रीमान पास्टरीय सेवकाईमा काम गरिराख्नु भएको छ, तपाईँले चाहनुभएको भयो अथवा तपाईँको मनमा त्यस्तो आउँदैन श्रीमानले पास्टरीय सेवकाई काम गर्नुहुन्छ, म अन्य अरू नै अब व्यवसाय अरू क्षेत्रमा म काम गरौँ, त्यस्तो खालको सोच कहिले आएन तपाईँलाई? मैले पहिला चाहिँ केही समय चाहिँ होइन अब सेवाकाई प्लस काम पनि गरौँ भनेर मैले टेलरिङ चाहिँ जोइन गरेको थिएँ। मैले 2 वर्ष गरेँ पनि मैले। अनि त्यो दौरान चाहिँ के भयो भने भनेको समयमा अब सङ्गतिमा जान नपाउने होइन। अब पास्टरको श्रीमती भनेपछि त अब भूमिका धेरै छ नि त होइन। अब तर चाहिँ अब भनेको समयमा अब उहाँ अब शरीरमा अस्वस्थ हुनुभएको कारण उहाँलाई पनि लिएर जानुपर्ने हुन्छ होइन। अनि अब कहिले काममा छुट्टी हुन्छ कहिले हुँदैन अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ त्यो जबलाई छोडेँ होइन। अनि सेवाकाई गर्नु छ भने बरु मिलेर बस्नु, दुःख सुख जस्तो छ त्यसरी गरौँ होइन। अब तपाईँलाई दिनुपर्ने समय सेवाकाईमा जब साथ चाहिन्छ तब फेरि म कामतिर भयो भने त म भएको त महत्त्वै भएन नि त होइन। अनि त्यसै कारणले चाहिँ मैले जब छोडेर अनि जस हामी 2 जना सँगै जहाँ पनि सङ्गति गए पनि हाम्रो परिवारलाई चर्चको परिवारलाई भेट्नु पर्यो भने पनि हामी 2 जनै जान्छौँ। अब तपाईँहरू यसरी अनवरत रूपमा विगत 15-16 वर्षदेखि यसरी पास्टरीय सेवकाईमा तल्लिनु हुनुहुन्छ अथवा आफूलाई सक्रिय राखिराख्नु भएको छ। अहिलेसम्म फर्केर आउँदाखेरि त्यो 15 वर्ष पहिलेदेखि र अहिलेसम्म यो स्थितिसम्म आउँदाखेरि कस्तो पाइराख्नु भएको छ? मण्डलीको सुरुको मण्डलीको विश्वासीहरू र अहिलेको मण्डलीको विश्वासीहरू कस्तो रूपमा तपाईँले त्यो महसुस गरिराख्नु भएको छ? हामी पोखरामा सेवकाई गर्दैछौँ। पोखरा चाहिँ एउटा टुरिस्ट एरिया हो। त्यहाँ चाहिँ कस्तो हुन्छ भने मैले दुःख गरेर एउटालाई हुर्काएँ भने ऊ चाहिँ फेरि 4-5 वर्षमा आफ्नो ठाउँमै जान्छ गाउँमा। अनि हाम्रो के छ भने अप डाउन क्या, नयाँ आउँछन् पुरानो जान्छन्, नयाँ आउँछन् पुरानो जान्छन्, पुरानोमै छन्। कोही अब रोमेनिया छन्, कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, उनीहरूले हामीलाई सपोर्ट गर्छ उनीहरूले चाहिँ। अनि मेरो चाहिँ सिद्धान्त के छ भने आफ्नै मण्डलीको परिवारले चाहिँ पास्टरलाई सपोर्ट गर्नुपर्छ। कस्तो दाँजोमा पाउनु भएको छ? त्यसले गर्दा परिवर्तन त छ। किन भन्दाखेरि जुन पुराना थिए तिनीहरू राम्रोसँग हुर्किरहेका छन्, आज उनीहरूले मलाई सपोर्ट गरिरहेका छन् है। सबै क्षेत्रमा मलाई सपोर्ट गरिरहेका छन्। हामी सर्टरमा भए तापनि हामीले त फिल भएन कि आज हामी एउटा सानो कोठामा छौँ, आनन्दले सेवकाई गरिरहेका छौँ। अनि हाम्रो जतिजना मण्डली परिवारमा जुन विश्वासी हुन्छ एउटा परिवार जस्तै गरी हामी बसिरहेको छ। यसरी हाम्रो सेवकाई चलिरहेको छ। स्ट्रगल त छ फेरि अहिले पनि। कहिलेकाहीँ त लाग्छ होला नि हाम्रो पनि मण्डली अलिकति ठुलो एकदम होइन, बिल्डिङमा होस् अनि टन्न विश्वासीहरू होस् होइन, त्यस्तो खालको सोच आउँछ होला? आउँछ। मलाई के चाहन्छु भने सबभन्दा पहिला हाम्रो एउटा मण्डली भवन होस्। अनि इच्छा छ आफ्नो पनि एउटा होस् कोठा होइन। अब बस्दाखेरि अब पाहुना आउँदाखेरि कस्तो गाह्रो हुन्छ कि हामीलाई पाहुना आउँदाखेरि कहाँ राखौँ हुन्छ। र पनि परमेश्वर धन्यवाद होस्, पाहुना जो पनि पाहुना आउनुहुन्छ उहाँले के भन्नुहुन्छ भने पास्टर मान्छे गरिब होइन। किन जतिजना पाहुनाहरू आउनुहुन्छ उहाँले हामीले घुमाइदिने हरेक कुराहरू गर्ने सबै खर्चहरू हामी गर्छौँ है। यता आउँदा पनि हामीले त्यो गाह्रो अवस्थाहरू आएन है। तपाईँलाई अचम्म लाग्छ होला, म एक्लैले 2टा परिवार पाल्दैछु। बुवा आमा झापामा हुनुहुन्छ, उता भाडामा बस्नु, त्यहाँको परिवार यता मेरो मन्थली 40,000 देखि 50,000 खर्च हुन्छ। किनभने यता पनि कोठा भाडा उता चर्च हरेक कुराहरू। अनि बाबाले चाहिँ मलाई पत्याउनु भएको थिएन कि यो छोराले पाल्छ, किनभने शरीरमा यस्तो छ। तर परमेश्वरको अनुग्रहले गर्दा उल्टो भयो। अहिले बुवा आमालाई र आफ्नो यो परिवार 2टा परिवारलाई म पालिरहेको छु। त्यो कसरी म्यानेज गर्नुहुन्छ तपाईँ? यो अचम्म छ। सबभन्दा पहिला मेरो आउने स्रोत चाहिँ के छ भने विश्वासीहरू होइन। किनभने अब भेडाहरूलाई दुःख सुख गरेर चाहिँ ऊन र दुध होइन। अनि उनीहरूलाई चाहिँ म के गर्छु भने राम्रोसँग वचन खुवाउने कामहरू है तपाईँले नै दिनुपर्छ। यसरी हाम्रो मण्डली उठ्नुपर्छ। अनि बेला बेलामा चाहिँ विभिन्न मानिसहरूसँग परमेश्वर बोल्नुहुन्छ र उनीहरूले बेला बेला र पास्टर रोमान्स आज तपाईँको इन्टरभ्यू हेरेँ र पास्टर रोमान्स मतलब बो भयो, म तपाईँलाई ब्लेस दिन चाहन्छु। यसरी चलिरहेको छ हाम्रो सेवा। तपाईँलाई सोध्न खोजेको अब मण्डलीमा जुन प्रकारको क्रियाकलापहरू हुन्छ नि, त्यो क्रियाकलापहरूमा चाहिँ अब महिला दिदीबहिनीहरूको त्यति सहभागिता नभएको, उहाँहरू अलिकति प्रभुमा चाहिँ अलिकति जागरुक नभएको कुराहरू पनि यता कता सुनिन्छ। तपाईँले चाहिँ कसरी त्यो लिनु भएको छ? कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँको मण्डलीको दिदीबहिनीहरू चाहिँ प्रभुप्रति अथवा प्रभुको कामप्रति एकदमै जागरुक भएको पाउनु भएको छ कि कस्तो पाउनु भएको छ?
अब यस्तो हो, प्राय अब छोरी मान्छे त अलिक कमै बोल्ने हुन्छ होइन, जहाँ पनि अब स्टेजमा गएर बोल्न भनेपछि अलि लजाउँछन् होइन। त्यस्तो त अब जहाँ पनि जुनै चर्चमा पनि त्यो समस्या त हुन्छ। तर हाम्रो चर्चमा चाहिँ अब हामी एउटा फ्यामिली जस्तै छौँ कि, एउटा परिवार जस्तै छौँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ त्यस्तो अड फिल हुँदैन हाम्रो चर्चमा चाहिँ। अनि सबैजना फ्यामिली जस्तै भएको कारणले गर्दाखेरि हामी सबै भार अब छोरा मान्छेले पनि छोरी मान्छे हामी दुइटैले मिलेरै गर्छौँ। अब विगतदेखि अहिलेसम्म सङ्घर्ष गरेर होइन यो क्षेत्रमा अथवा यो स्थानसम्म आउनुभयो। अब जिन्दगीको यो आधी समय भनेको तपाईँको अब स्ट्रगल गरेर बितिसकेको छ। अहिले यो अवस्थामा आउँदाखेरि चाहिँ जिन्दगी के रहेछ, के महसुस गर्नुभयो? जीवन चाहिँ एउटा कस्तो रहेछ भने यो परमेश्वरले दिनुभएको एउटा काम हो। अनि यो काम गर्दाखेरि सजिलो बाटो मात्रै नआउँदो रहेछ, गाह्रो बाटो पनि आउँदो रहेछ। अनि यसमा एउटा सङ्घर्ष पनि राखिदिएको छ। फेरि सङ्घर्ष भएन भने जिउन मजा पनि आउँदैन, अगाडि बढ्न मजा पनि आउँदैन। अनि यो चाहिँ फेरि यो भेदभाव छैन, चाहे अशक्त होस् चाहे शक्त होस्, शरीरमा सबैको जिन्दगीमा चाहिँ उतार चढाव र सङ्घर्षहरू हुन्छ, यो हुनुपर्छ। जो सङ्घर्षदेखि भाग्छ त्यसले जीवनमा केही गर्न सक्दैन। अनि हाम्रो जिन्दगीमा गल्ती पनि गरे हामीले, हाम्रो जिन्दगीमा अहिले पनि सङ्घर्ष छ। अहिले पनि अब म 15-16 वर्ष पास्ट अब चाहिँ म ढुक्कसँग होइन, मेरो जबसम्म म यो संसारबाट बिदा हुन तबसम्म मेरो जिन्दगीमा सङ्घर्ष, प्रेरित पालको जिन्दगीमा सङ्घर्षहरू आएको। अनि हामीले के बुझ्नुपर्छ भने जीवन सजिलो छैन, गाह्रो चाहिँ गाह्रै छ, हो कि होइन? गाह्रै छ। प्रभु यीशुले पनि त्यो अनुभव बटुलेर जानुभयो, गाह्रो छ। तर यो गाह्रो अवस्थामा पनि हामी के हुनुपर्छ भने वचनमा फोकस, वचन है, वर्ड अफ गड, वचनमा स्ट्रङ भएर चाहिँ अगाडि बढ्दै बढ्दै जाने, नयाँ बाटो खोज्ने होइन, बाटो बनाउने हो। अनि वचनमा दरिलो हुनु पर्यो। म चाहिँ यो एउटै फोकस वचन हो। के भन्दाखेरि पहिला हामीले चङ्गे सेवकाई पनि गरेको, बोल्दा बोल्दा मान्छे भुक लड्ने, हामीले अभिषेकको तेल पनि प्रयोग गरेको है, गिटारमा तेल, हरेक कुराहरू। अब यो कुराहरू छ, तर हामी अपडेट भएको, जस्तो हरेक मोबाइल पनि अपडेट भयो, सबै कुरा हामी अपडेट भएको। अब चाहिँ के गर्नु, हिलिङलाई होइन वचनलाई फोकस गरौँ। अनि यसरी हामी अगाडि बढ्दैछौँ। अब त्यही प्रश्न तपाईँलाई म सोध्न चाहेँ। अब यो जीवनको यो अवस्थासम्म आइपुग्दाखेरि जीवन के रहेछ? अब जीवन त एक प्रकारले भन्दाखेरि सङ्घर्ष भने पनि मिल्छ होइन। तर सङ्घर्ष भन्दा पनि अब फेरि कस्तो हुन्छ भने अब उतार चढाव भन्ने त जीवनमा आइरहन्छ होइन। अब उहाँले भन्नुभयो जस्तै हामीले चाहिँ बाटो नयाँ नयाँ बाटो खोज्दै हिँड्ने होइन, तर बाटो चाहिँ हामीले आफै बनाउनु पर्छ। जब हामी आफै बाटो बनाउँछौँ भने तब मात्रै हामी गन्तव्य पुग्न सक्छौँ। नयाँ नयाँ बाटो खोज्यो भने त अब यो बाटोले कहाँ पुऱ्याउँछ, अर्को बाटोले कहाँ पुऱ्याउँछ होइन। अनि त्यसै कारणले चाहिँ जस जीवन एक प्रकारले सङ्घर्ष भन्दा पनि मिल्छ। तर सङ्घर्ष भन्दाखेरि अब सङ्घर्ष मात्रै होइन, अब उतार चढाव त आइहाल्छ होइन, कहिले खुसी कहिले दुःख भन्ने आइहाल्छ। अनि ठेट रूपमा चाहिँ खै के भन्ने। पास्टरजी, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब म तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ छ नि, अब सङ्घर्ष यात्रा, अब यो यात्रा सङ्घर्ष गर्दै गर्दै अब जुन विश्वासमा जुन अगाडि बढिराख्नु भएको छ, अब कति मानिसहरू चाहिँ अहिले अब अलिकति आफ्नो जीवनमा अलिकति कुराहरू अपुग हुँदाखेरि अथवा आफूले भनेको कुराहरू पुरा नहुँदाखेरि निराशामा होइन, अनि अगाडि बढ्ने आशा के नभेट्ने अथवा त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले अप्रिय कदमहरू चाल्न परेको अवस्थामा छ हामी देख्छौँ। यस्तो मानिसहरूलाई जसले परमेश्वरलाई पाएका छैनन्, मुक्तिदाता भनेर उनीहरूले चिनेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? मैले सेवकाईको अन्तरालमा मैले सिकेको कुरा चाहिँ के छ भने अभाव हुँदा पनि कतिले विश्वास गुमाएको छ, प्रशस्त हुँदा पनि गुमाएको छ। किन सम्पत्ति हुँदा पनि मातिएर क्या एकदम अब किन परमेश्वर चाहियो, परमेश्वरले हेर्नुभयो अभावमा पनि आफ्नो विश्वासले गुमाएका छन्। त्यसले गर्दा येशूले एउटा उदाहरण दिनुभएको छ, दुई प्रकारको जग है। जसले मेरो वचन सुन्छ र पालन गर्छ उसले आफ्नो घर चट्टानमाथि बनायो, हुरी बतास आयो तर ऊ लडेन। चट्टान येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो जिम्मा हुरी बतास आएको, तपाईँको जिम्मा हरेकको जिम्मा हुरी बतास आएको। अनि यो कोरोनाको समयमा धेरैजनाले मैले सुनेको कतिपयले प्रभु यीशुलाई त्यागे, अहिले कतिजना सङ्गति पनि आउन छोडेका छन्। प्रभु यीशुले भन्नु छ नि, जब म आउनेछु विश्वास कम भेटाउनेछु। त्यसले गर्दा चाहिँ तपाईँको बाइकमा जति पेट्रोल छ त्यतिसम्म मात्रै कुद्ने हो, अनि हाम्रो विश्वास जति छ हामी त्यतिसम्म हिँड्ने हो। त्यसले गर्दा म अन्त्यमा के भन्न चाहन्छु भने विश्वासलाई बलियो बनाउनु छ भने दुईवटा कुरामा बलियो हुनुपर्छ, प्रभु यीशु र वचन। यदि प्रभु यीशु र वचनमा बलियो छ भने फेरि हामीले प्रभु यीशुलाई एटिएमको रूपमा हेर्नु भएन क्या। फाइदा हुँदा मात्रै प्रभु यीशु भनेर पछ्याउने, अलिकति पोकेट मनी नहुँदाखेरि प्रभु यीशु होइन।
हामीले प्रभु यीशुसँग बिजनेस गरेको होइन, पार्टनरसिप गरेको होइन। चाहे दुःख होस्, चाहे सुख होस्, चाहे अभाव होस्, चाहे खाँचो होस्, जुनसुकै अवस्था होस्, म प्रभु यीशुलाई त्याग्ने छैन, मेरो विश्वास हल्लिने छैन। सङ्गति प्रार्थनाको मेरो जीवन हुनेछ। शरीर नष्ट भए पनि आत्मा त बाँच्छ नि त। म यही भन्न चाहन्छु। तपाईँलाई चाहिँ दिदीबहिनीहरू जसले चाहिँ प्रभु यीशुलाई पाउनुभएको छैन, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? उहाँले भन्नुभएपछि चाहिँ म पनि त्यही वचनमै फोकस गर्न भन्छु होइन। जब सङ्कट त कसको जीवनमा आउँदैन र होइन, अब दुःखहरू कसको जीवनमा आउँदैन र सबैसँग आउँछ। तर यदि हामी वचनमा छौँ भने हामीलाई त्यही वचनले चाहिँ हौसला दिन्छ। प्रभुले यो वचनमा चाहिँ यस्तो भन्नुभएको छ है भनेर त्यो उत्साह आउँछ। मान्छेलाई चाहिने भनेको त एउटा उत्साह हो नि त। जब उत्साह हुन्छ उसले भनौँ न काम गर्नलाई जोस् भनौँ न, ऊ कहिले पनि थाक्दैन, कहिले पनि निरुत्साहित हुँदैन। अनि त्यसै कारणले चाहिँ हामी चाहिँ निरुत्साहित हुनु भएन होइन। हामी वचनमा जब हामी दृढ रहन्छौँ अनि तब मात्रै हामी एक पाइलादेखि अर्को पाइला खडा हुन सक्छौँ नि। अब सिडी चिप्ल्यो भन्दैमा अब फेरि तल तल झर्दै जानु त भएन, माथि त जानु पऱ्यो नि। अनि त्यसै कारणले चाहिँ जस्तै सङ्घर्ष भए पनि हामी वचनमा खडा भएर चाहिँ अनि प्रभुमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। कति व्यक्तिहरूले चाहिँ अब कस्तो गरेको छ भने सङ्कट आयो, दुःख आयो भने चाहिँ खोइ परमेश्वर कहाँ छ र, परमेश्वरको भएको भए चाहिँ होइन मलाई चाहिँ अब भनौँ न दुःखै नहुनुपर्ने, सुखै सुख हुनुपर्ने भन्ने मान्छेले त्यो सोच राखेको हुन्छ। त्यो सोच चाहिँ होइन, दुःख आउँछ तर त्यसमा चाहिँ अगाडि बढ्न चाहिँ बरु प्रभुको वचनले हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यसै कारण चाहिँ हामी चाहिँ वचनमा चाहिँ दृढ भएर रहनुपर्छ। अनि मात्रै हामीले दुःखमा पनि सुखमा पनि अनि हामी अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। यदि तपाईँको जीवनमा तपाईँले प्रभु येशूलाई नपाउनु भएको भए आज तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो? सायद अब उहाँसँगै बिहे हुने थिएन होला पहिलो कुरा त है। अनि उहाँसँग बिहे नभएपछि सायद सेवाकाई त अब गरिराख्थेँ होला मैले। अब भनौँ मतलब प्रभुलाई नपाएको भए त अब सायद म संसारमै हुन्थेँ होइन। यदि अब प्रभुलाई पाएको भए चाहिँ पाएर पनि अब भनौँ न जोस् यदि प्रभुलाई नपाएको भए त म संसारमै हुने थिएँ होला जस्तो लाग्छ। अनि त्यस्तै हो, सोच्नै सकिँदैन के हुन्थ्यो होला यदि प्रभुलाई मैले प्रभुलाई नपाएको भए चाहिँ के हुन्छ होला, त्यो सोच्नै नसक्ने के भनेर अब डर लाग्दो भन्ने के कस्तो भन्ने। प्रभुलाई पाएर चाहिँ हामी आशिषित छौँ होइन। यो ठाउँसम्म प्रभुले हामीलाई ल्याउनु भएको छ। प्रभुलाई पाएर चाहिँ बरु भन्न सक्छु म यो गर्न सक्छु, यो छु। प्रभुलाई नपाएको भए त सायद सोच्नै सक्ने थिएन जीवनमा के हुन्छ। यही प्रश्न म पास्टरज्यूलाई राख्न चाहन्छु। म त झसङ्ग हुन्छु, किन भन्दाखेरि डरलाग्दो अवस्था हुन्थ्यो। म सम्झिरहेको छु, मलाई अहिले पनि याद छ। म चाहिँ एकदमै भगवान्लाई मान्ने एकदमै, अनि म चाहिँ एकदम पूजापाठ गर्ने, बिहान उठेर नुहाइधुवाइ शुद्ध भएर क्या लक्ष्यले हात खुट्टा धोएर एकदम शुद्ध भएर गर्थेँ। अनि म एउटा भगवान्सँग एउटा प्रे गर्थेँ, के गर्थेँ नि, मलाई जवान चाहिँ नबनाउनुहोस्। किनभने जवान आयो भने दारी आउँछ, जुङ्गा आउँछ, अनि दारी जुङ्गाएपछि मान्छे चाहिँ खै त धेरै बे भएको। मलाई चाहिँ सबभन्दा टेन्सन कुरा त्यो थियो। म डिप्रेसनमा गएको थिएँ, रातभरि यस्तो करबाटै बदल्ने, यता उता, फ्युचर छैन, केही छैन है, केही पनि छैन, डरलाग्दो हुनुहुन्थ्यो। तर परमेश्वर धन्यवाद दिन चाहन्छु, उहाँले मुक्ति मात्रै होइन मेरो जीवन पनि बचाइदिनु भयो। आज सबै कुरा मलाई परमेश्वरले चाहिने कुरा दिनुभयो। हुन्छ, अन्त्यमा अब हाम्रो दर्शकहरूलाई तपाईँ मार्फत तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँ अथवा तपाईँको मण्डलीको तर्फबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ? हामी यसघडी आफ्नो मण्डलीको तर्फबाट, हाम्रो तर्फबाट के भन्न चाहन्छौँ भने लकडाउनको समय छ, दुःख कष्टहरू छ। यो लकडाउन आएर मात्रै दुःख कष्ट आएको होइन, यसपछि पनि दुःख कष्टहरू छ। दुःख कष्ट आओस्, अभाव आओस्, जुनसुकै अवस्था आओस्, प्रभु यीशुलाई नछोड्नुहोस्। म भन्छु प्रभु यीशुलाई नछोड्नुहोस्। अनि अर्को कुराहरू चाहिँ निस्वार्थ ढङ्गले चाहिँ प्रभु यीशुलाई पछ्याउँदै जानुहोस्। म यति भन्न चाहन्छु। हस्, धन्यवाद। तपाईँहरू व्यस्तताको बावजुद पनि मेरो अनुरोधलाई स्वीकारेर यो कार्यक्रमसम्म आइदिनु भयो। तपाईँहरूको सेवाकाई, तपाईँहरूको यो सेवाको यात्रा अझै वृद्धि हुँदै जाओस्, मेरो शुभकामना छ। धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो पास्टर रोमान्स थपोलिया र उहाँको धर्मपत्नी अथवा उहाँको श्रीमती माया थपोलिया। आजको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव छन् भने हामीलाई प्रतिक्रिया दिनुहोला। अर्को हप्ता यस्तै कार्यक्रम, यस्तै अतिथिलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्कार।